this boy nahin. हेलो साथीहरू, नमस्कार। स्वागतम छ तपाईँहरूलाई मेरो युट्युब च्यानल टेक्निकल इङ्ग्लिसमा। सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जतिले पनि मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु भएकोमा। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो खाले बनाएर देखाउने छु भन्ने बारेमा त तपाईँहरूले भिडियो हेरेर थापिसक्नु भएको छ। हजुर, पानीमा डुब्ने भिडियो, यस्तो खाले भिडियो बनाउनुको लागि तपाईँहरूले एउटा भिडियो सुट गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलको क्यामेराबाट। र जुन भिडियो सुट गर्नको लागि तपाईँलाई एउटा ग्रिन पर्दाको आवश्यकता पर्छ, जस्तै मैले पनि सुट गरेको छु भिडियो, हेर्नु होला। र साथीहरू, भिडियो सुट गरिसकेपछि यो भिडियोमा के लाग्नेछ त्यसको मेटेरियलहरू म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई सुरु गर्नुभन्दा पहिले भन्न चाहन्छु, जति पनि मेरो च्यानलमा जोडिएर यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनमा क्लिक गरिदिनु होला। र तपाईँहरूले गर्नुभएको एउटा सब्सक्राइबले मलाई धेरै मोटिभेट मिल्नेछ र यस्तै यस्तै भिडियो फेरि पनि लिएर आउने बाचा गर्दछु। र यति भन्दै आजको भिडियोलाई समयलाई खेर नपाली सुरु गर्नतर्फ लागौँ। हजुर साथीहरू, यस्तो खाले भिडियो बनाउनको लागि आफ्नो मोबाइलमा भएको काइन मास्टर एप्लिकेसन ओपन गर्नुहोस्। यहाँ प्लस आइकनमा क्लिक गर्नुहोस् र 16:9 रेसियोको फ्रेम युज गर्नुहोस् र आफ्नो मोबाइलबाट खिच्नु भएको क्यामेराले जुन ग्रिन स्क्रिन पर्दामा खिच्नु भएको भिडियो एड गर्नुहोस्। त्यसपछि साथीहरू, तपाईँको यो भिडियो लामो छ भने यसलाई काटेर छोटो बनाउनुहोस्। मैचीको निशानमा क्लिक गर्नुहोस् र ट्रिम राइट गर्नुहोस्। त्यसपछि हल्का स्लाइड गरेर फेरि कहाँ यति कतिसम्म राख्ने, त्यसपछि त्यति नै तपाईँले काटेर लेफ्टको पनि फाल्नुहोस्। यसरी कैचीमा जानुहोस् र काटेर फाल्नुहोस्, ठिक छ। त्यसपछि तपाईँ लेयरमा गएर, मिडियामा गएर ग्रिन, एउटा ग्रिन कलरको फोटो एड गर्नुहोस्, जस्तै मैले यो एड गरेँ। त्यसपछि यसलाई एड गरिसकेपछि यो फोटोको हल्का यहाँ साइडमा सेतो सेतो कलर रहेछ, त्यसलाई मैले काटिदिएँ। यो फोटो तपाईँले गुगलबाट सर्च गरेर डाउनलोड गर्न सक्नुहुन्छ। यसरी यसलाई एड गर्नुहोस् चारैतिर, जति पनि तपाईँको खाली ठाउँ छ नि, यसको यसलाई फेरि कपी गरेर डुप्लिकेट निकालेर यतापट्टि पनि त्यस पहिले यसरी नै पुग्दिनुहोस्। फेरि अझै अर्को डुप्लिकेट गर्नुहोस् र फेरि यसलाई यहाँ तलतिरबाट यसरी पुग्दै पुग्दै तपाईँले बस ग्रिन ग्रिन ठाउँ मात्रै राख्नुहोस्। फेरि डुप्लिकेट गर्नुहोस्, यसरी डुप्लिकेट गर्दै पुग्दिनुहोस्। यसरी अझै एउटा डुप्लिकेट गर्नुहोस् र यसलाई यसरी पुग्दिनुहोस्। तपाईँको यति भएपछि के हुन्छ भने यहाँ तपाईँको ग्रिन मात्र रहन्छ। त्यसपछि यसलाई तपाईँले सेभ गरिदिनुहोस्, ठिक छ। सेभ गरिदिनुहोस् र यति सेभ भइसकेपछि भिडियो तपाईँको सेभ भयो। त्यसपछि फेरि प्लस आइकनमा क्लिक गरेर 9:16 को रेसो युज गर्नुहोस् र तपाईँले यहाँ एउटा जुन पानीको डाउनलोड गर्नुपर्ने हुन्छ, यस्तो यो भिडियो छ, यो म तपाईँलाई डिस्क्रिप्सनमा दिनेछु। र यसको तपाईँले हल्का स्पिड बढाउन सक्नुहुन्छ, भिडियो धेरै छोटो छ, सो यति स्पिड बढाएर लामो बनाउनुहोस्, 10:11 सेकेन्डको। र साथीहरू, तपाईँले जुन तपाईँले भर्खर बनाउनु भएको भिडियो छ त्यसलाई यहाँ एड गर्नुहोस्, यसरी होइन। एड गरिसकेपछि यो भिडियोको पनि स्पिड धेरै सायद मलाई लाग्दैछ लामो छ, यसलाई स्पिड घटाउँदा नि हुन्छ, नत्र यतिकै छोडिदिनुहोस्, ठिक छ होइन। र त्यसपछि तपाईँले यो भिडियोलाई हल्का यसरी बढाएर यहाँ राख, यसरी बढाउनुहोस् है, यति हात बाहिर निकाल्नुहोस्। यहाँ तल क्रोमा कीको अप्सन छ, क्रोमा कीमा क्लिक गर्नुहोस्, इनेबल गरिदिनुहोस्। तपाईँको ग्रिन स्क्रिन हटेको छ र यसलाई अझ मजाले मिलाउनुहोस्, यसरी देख्नु पनि पर्फेक्ट हुन्छ। तपाईँको ग्रिन स्क्रिन हटिसकेको छ होइन, र तपाईँको पास भिडियो मात्रै बाँकी छ। अझै यसलाई मजाले पर्फेक्ट तरिकाले तपाईँले मिलाउन सक्नुहुन्छ। मेरो
अहिले तपाईँहरूलाई छिटो छिटो देखाउनको लागि मात्र मैले मिलाउँदैछु है। 71 यतिमा ठिक छ, यतिमा तपाईँहरूले अझ मजाले टाइम मिलाएर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले साथीहरू के गर्नुहोस् भने यो भिडियोलाई 1 मिनट, यो धेरै लामो भएको छ। त्यसपछि तपाईँहरूले यहाँ यतापट्टि चाबीको आइकन देख्नु भएको छ नि, त्यहाँ क्लिक गर्नुहोस् र भिडियोलाई हल्का सारेर फेरि प्लस आइकनमा क्लिक गरेर हल्का तल ल्याउनुहोस्, फेरि हल्का सार्नुहोस्, प्लस आइकनमा क्लिक गर्नुहोस्, तल सार्नुहोस्, फेरि हल्का क्लिक गर्नुहोस्, स्लाइड गर्नुहोस्, प्लस आइकनमा क्लिक गर्नुहोस्, तल सार्नुहोस्, फेरि त्यो सेम प्रोसेस, प्लस आइकनमा क्लिक गर्नुहोस्, तल सार्नुहोस् है, फेरि त्यसरी नै होइन, यसरी तल सार्नुहोस्, फेरि हल्का यसरी, तपाईँले यसलाई दायाँ बायाँ मोडेर अझ दामी बनाउन सक्नुहुन्छ। त्यसपछि डन, तपाईँको भिडियो बनेर रेडी भइसकेको छ। अब तपाईँले यहाँ के गर्नुपर्छ भने साथीहरू, यो भिडियोमा क्लिक गर्नुहोस्, यहाँ तल ब्लेन्डिङ भन्ने अप्सन छ है, ब्लेन्डिङमा क्लिक गर्नुहोस् र यसमा तपाईँले के को कुन, यसमा त ठिक छैन, मल्टिपल, यसमा नि स्क्रिन, स्क्रिन गरिदिनुहोस् है। स्क्रिन गऱ्यो भने तपाईँको भिडियो राम्रो हुन्छ। अझ अरू पनि चेक गर्नुहोस् कुन तपाईँलाई राम्रो लाग्छ। यो हार्ट लाइटमा गरिदिनुहोस्, एकदम दामी देखिन्छ। त्यसपछि फेरि भिडियोलाई एकपल्ट चलाएर हेर्नुहोस्, हेर्नुहोस् त तपाईँको भिडियो बनेको छ। त्यसपछि तपाईँले यहाँ सेभको बटनमा तपाईँले क्लिक गरेर एक्सपोर्ट गर्नु। हस् त साथीहरू, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट मार्फत दिनुहोला। भिडियोलाई राम्रो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। भन्दै फेरि नेक्स्ट भिडियोमा मिल्ने